अनेक अनेक बहानामा टाढा हुन खोज्यो, आखिरीमा कागले आफ्नो बथानैलाई रोज्यो। पानी गुला तिम्रै लागि ठाउँ खाली छ, फर्किएर आउन, तिमलाई पनि बाध्य पार्छु फेरि सिन्दुर लाउन। भने गुलागो दुनियाले आहा भन्छन् अहिले भएको जोडी, सोरिया नै ठिक गरेछु मैले तिमलाई छोडी। नमस्कार, म लोक दोहोरी गायिका सुन्दर लाकोटी। नमस्ते, म लोक तथा दोहोरी गायक चिज गुरुङ। यस्तै यस्तै अरू पनि दोहोरी हेर्न चाहनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोड्नु होला है त। धन्यवाद। विगतका दिन सम्झिँदा अझै यो मन रुन्छ, एउटा बच्चा पाउन मात्र तिम्रो बिजोग हुन्छ भन्दै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले विगतका दिन सम्झिँदै शक्ति कुमार गुदार अर्थात् चर्चित लोकदोहोरी गायिका अस्मिता डल्लाकोटीका श्रीमान विदेश गएको मौका छोपेर पूर्व प्रेमी चर्चित लोकदोहोरी गायक चिज गुरुङसँग यसरी बुलबुल लाइभ दोहोरीबाट गायन लाइभ दोहोरी बन्यो चर्चामा। आदरणीय दर्शकबिन नमस्कार, आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयका चर्चित साङ्गीतिक जोडी चिज गुरुङ र अस्मिता डल्लाकोटीले गाएको लाइभ दोहोरीको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर, च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। यो भिडियोलाई तपाईँ पनि म जस्तै चिज गुरुङ र अस्मिता डल्लाकोटीको पछिल्लो समयको भिडियो हेरेर मन पराउनुहुन्छ साङ्गीतिक जोडी भने भिडियोलाई एकअर्का साथीहरूप्रति पनि भिडियोलाई सेयर गरिदिनुहोला। पछिल्लो समयमा नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीलाई पछिल्लो समयमा साङ्गीतिक जोडी अर्थात् रिलको जोडीबाट रियलको जोडीमा हुन समेत धेरै दर्शकहरूले माग गरेका थिए। गायिका अस्मिता डल्लाकोटीले 2080 साल वैशाख 20 गते शक्ति कुमार गोदारसँग धुमधामसँग विवाह गरेपछि करिब 6 महिना समेत लाइभ दोहोरी गाएनन्। त्यसपछिको लाइभ दोहोरीमा श्रीमान श्रीमती प्रेमी प्रेमिकाको दोहोरी भन्दा दुई भाना अर्थात् दाई बहिनीको निर्वाह गरौन भनेर समेत सहकार्य गर्न तयार थिइन् गायिका अस्मिता डल्लाकोटी। त्यति सहजै कहाँ स्वीकार गर्थे र गायक चिज गुरुङले पनि पछिल्लो समयमा मेरै आफ्नै श्रीमती बनाउँला भनेर लागि परेका गायक चिज गुरुङले पनि त्यति सहजै स्वीकार गरेनन्। त्यसपछि पछिल्लो समयकै दोहोरीलाई फेरि निरन्तर दिन थाले र दर्शकहरूको माया पनि उत्तिकै झुमिन थाल्यो। भर्खरै मात्रै चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीले गाएको लाइभ दोहोरी बुलबुल लाइभ दोहोरीबाट सार्वजनिक भएको छ। चिज गुरुङ र अस्मिता डल्लाकोटीले विगत सम्झिँदै यसरी एक अर्काप्रति प्रत्यारोप लगाएका हुन्छन्। चिज गुरुङले गायिका अस्मिता डल्लाकोटीलाई पहिलो टुक्का प्रहार गरेका हुन्छन्। अनेक अनेक बहानामा टाढा टाढा हुन खोज्यौ, आखिरीमा कागले आफ्नो बथानलाई रोज्यो, पानी कुवाकु भन्दै यसरी प्रत्यारोप लगाएका हुन्। त्यस्तै गायिका निर्जला गुरुङले त्यसको जवाब यसरी दिएकी हुन्छन्। तिम्रो विश्वास गरिरहे मैले तर पनि, बाहुनले जस्तो चलखेल गर्यो गुरुङ भएर पनि, पानी कुवाको देख्दा पनि डरै लाग्छ छेत्रिनीहरू अनि बाहुनी, तिमलाई जस्तो राजनीति त मलाई के को आउने, गैरी खेतमा पानी कुवाको, मनमा माया छैन भने किन भुलाको भन्दै विगतका दिन सम्झिँदै अझै यो मन रुन्छ, एउटा बच्चा पाउन मात्र बिजोक हुन्छ तिम्रो भन्दै यसरी एक अर्काप्रति पछिल्लो समयमा दोहोरी गाएरै चर्चामा आएका गायक चिज गुरुङ अस्मिता डल्लाकोटीले यसरी रमाइलो रोमान्टिक लाइभ दोहोरी सार्वजनिक गरेका छन्। यति बेला काम विशेषले भाके नेपानीसँग चाइनामा घुमिरहेका छन्।
चर्चित लोकदोहोरी गायक चीज गुरुङ र गायिका अस्मिता डल्लाकुटीले गाएको यो लाइभ दोहोरी सुनेर कसलाई मजा आएन? निकै रमाइलो लाइभ दोहोरी बुलबुल रोधीघरबाट सार्वजनिक भएको यो लाइभ दोहोरी हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, बुलबुल लाइभ दोहोरी सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। पछिल्लो समयका साङ्गीतिक जोडीलाई पारथामिका दिँदै दर्शकहरूले निकै रमाइलो मानेका छन्। भिडियोको अन्तिममा छौँ, तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्यो कमेन्ट गरेर जानकारी दिएर, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला।